नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। सदा झैं म विद्यार्थी भाइ बहिनीहरूको बीचमा उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, आज पनि म कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समाविष्ट पाठ 2 को सन्तुष्टि कविता अन्तर्गत रहेका अभ्यासहरू शिक्षणको क्रममा उपस्थित भइसकेको छु। आजको शिक्षण क्रियाकलापमा हामी शब्दार्थ, वाक्यमा प्रयोग, सुनाई तथा बोलाइसँग सम्बन्धित अभ्यासहरूसँग केन्द्रित रहेर म विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षणको सहजीकरण गर्नेछु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, शब्दार्थ शिक्षणको क्रममा वाक्यमा प्रयोगमा सुनाई तथा बोलाइसँग सम्बन्धित रहेका अभ्यासमा कुनै अस्पष्टतामा रहेमा विद्यार्थी भाइ बहिनीहरूले मेरो फेसबुक मेसेन्जरमा गएर आफ्नो जिज्ञासा, आफ्नो अस्पष्टता उल्लेख गर्न सक्नुहुनेछ। म विद्यार्थी भाइ बहिनीहरूको समस्यामा केन्द्रित रहेर समस्या समाधानको प्रयत्न गर्नेछु। यो शिक्षण सिकाइ कार्यकलापका लागि तयार गरिएको सामग्री मेरो आफ्नो विद्यालय आजाद माध्यमिक विद्यालय 5 खाल 12 को फेसबुक पेजमा समेत राखिने भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूले, अभिभावकज्यूहरूले आजाद माध्यमिक विद्यालयको फेसबुक पेज लाइक गरेर त्यहाँबाट समेत हेर्न सक्नुहुनेछ। अतः विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् हामी आजको नियमित क्रियाकलापतर्फ अगाडि बढौं। आजको क्रियाकलाप शब्दार्थ, वाक्यमा प्रयोग, सुनाई र बोलाइसँग सम्बन्धित हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला म विद्यार्थी भाइ बहिनीहरूको ध्यान शब्दार्थ तथा वाक्यमा प्रयोग तर्फ केन्द्रित गर्न चाहन्छु। कुनै पनि पाठलाई सजिलैसँग बुझ्नका लागि, पाठमा व्यक्त भएको भाव, आशय वा विचारलाई ग्रहण गर्न, मनन गर्नका लागि विद्यार्थी भाइ बहिनीहरूले पाठमा प्रयोग भएका नवीन शब्दहरूको अर्थ बोध गर्नुपर्ने हुन्छ, अर्थ जान्नुपर्ने हुन्छ। त्यस्ता शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्न सक्ने सिप विकास भयो भने सम्बन्धित पाठमा व्यक्त भएको भाव, विचार वा आशय सहजै ग्रहण गर्न सक्नुहुनेछ। त्यसैले मैले विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो शिक्षण सहजीकरणको क्रममा शब्दार्थ तथा वाक्यमा प्रयोगलाई अलि बढी जोड दिने गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँ स्लाइडमा हेर्न सक्नुहुनेछ। तलका शब्दहरूको अर्थ पहिचान गरी मिल्ने अर्थसँग जोडा मिलाउनुहोस्। या बायाँपट्टि शब्दहरू दिएका छन् र दायाँपट्टि दिएका अर्थहरू ती शब्दहरूसँग मेल खाने छैनन्, उपयुक्त छैनन्, ती चाहिँ क्रमभङ्ग अवस्थामा रहेका छन्। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, म पहिले शब्दहरूको कोलममा रहेका, रोमा रहेका शब्दहरू पढ्नेछु, त्यसपछि अर्थ समूहमा रहेका अर्थहरू पनि पढ्नेछु र विद्यार्थी भाइ बहिनीहरूलाई यी शब्दहरूसँग मिल्ने अर्थ पहिचान गर्नका लागि आग्रह गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, शब्दहरूतर्फ रहेका छन् सीमा, उत्न, लान्छना, सञ्चिता, सुगन्ध, मर्म, पन, जनार्दन, मोचन जस्ता शब्दहरू रहेका छन् भने अर्थ खण्डमा ध्यान दिएर सुन्नुहोला। बन्धनबाट छुटाउने वा मुक्त गर्ने काम, जोगाउने काम, सुरक्षा, भगवान, ईश्वर, सिमाना साँध, घाम पानी आदिबाट जोगाउने गरी छोप्नु, निन्दा, दोष,
मिठो वासना, सुवास, आन्तरिक रहस्य र शरीर। अत प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले शब्द समूह पनि सुन्नुभयो, स्लाइडमा देख्न सक्नुहुनेछ र अर्थ समूहका उल्लेखित अर्थहरू पनि सुन्नुभयो। यी क्रम मिलेका छैनन्, क्रमभङ्ग अवस्थामा छन्। त्यसैले दिएका शब्दहरूको अर्थ पहिचान गरी जोडा मिलाउने प्रयत्न गर्नुहोला भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि यहाँहरूले दिएका शब्दहरूको अर्थ पहिचान गरी जोडा मिलाइसक्नु भएको छ। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँ मिलाइएका जोडा मिलाइएका शब्द र अर्थ हेरेर आफ्नो उत्तर पुस्तिकामा पनि विद्यार्थी भाइ बहिनीहरूले करेक्सन गर्नुहोला, परीक्षण गर्नुहोला, नमिलेको ठाउँमा सच्याउनु होला भन्न चाहन्छु। भाइ बहिनीहरू, पहिलो शब्द सीमा रहेको छ, यसको सही अर्थ हुन आउँछ सिमाना वा साँध। अर्को शब्द ओत्न रहेको छ, ओत्न शब्दको अर्थ घाम, पानी आदिबाट जोगाउने गरी छोप्न भन्ने अर्थ हुन आउँछ। त्यसै गरी तेस्रो शब्द लान्छना छ, जसको सही अर्थ दोष वा निन्दा हुन आउँछ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, सञ्चिता शब्द छ, जसको अर्थ जोगाउने काम, सुरक्षा, सुगन्ध, मिठो वासना, सुवास। प्रत्येक भाइ बहिनीहरूलाई सुगन्ध मनपर्छ। प्राय यो विभिन्न प्रजातिका फूलहरूबाट, पुष्पहरूबाट, पुष्प परागमा आउने सुगन्ध हो। मर्म रहेको छ, आन्तरिक रहस्य। तन शब्दको अर्थ शरीर हुनेछ। जनार्दन शब्दको अर्थ भगवान, ईश्वर हुन आउँछ भने मोचन शब्दको अर्थ बन्धनबाट छुटाउने वा मुक्त गर्ने काम हुन्छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, अवश्य पनि तपाईहरूले आफ्नो उत्तर पुस्तिकामा आफूले पहिचान गरेका शब्दको अर्थसँग मैले अहिले सहजीकरण गरेका शब्दार्थ परीक्षण गर्नुभयो होला र नमिलेका अर्थहरूलाई सच्याउनु भयो भन्ने मैले अपेक्षा गरेको छु। यसै गरी हरेक पाठको अन्तमा दिएका शब्दार्थ विद्यार्थी भाइ बहिनीहरूले कण्ठस्थ गर्ने, ती शब्दार्थहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने अभ्यास गर्न हुन पनि म आग्रह गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, अब म विद्यार्थी भाइ बहिनीहरूको ध्यान वाक्यमा प्रयोगसँग जोड्न चाहन्छु। वाक्यमा प्रयोग कसरी गर्ने भन्नेतर्फ आकर्षित गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यस खण्डमा मैले केही शब्दहरू छनौट गरेको छु र ती शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने प्रयत्न पनि गरेको छु। मैले यसभन्दा अगाडिका कक्षाहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई भन्दै आएको छु, शब्दार्थ खण्डमा दिएका हरेक शब्दहरूको अर्थ बुझ्ने, अर्थ पढ्ने र ती शब्दहरूलाई अर्थपूर्ण, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने बानी विद्यार्थी भाइ बहिनीहरूले गर्नुभयो भने तपाईहरूको शब्द क्षमता पनि बढ्नेछ। त्यसै गरी वाक्य निर्माण क्षमता पनि बढ्नेछ र यहाँहरूको अभिव्यक्ति क्षमता, लिखित भाषालाई लिखित रूपमा गर्ने अभिव्यक्ति क्षमता, लिखित रूपमा प्रस्तुत गर्ने अभिव्यक्ति क्षमता समेत विस्तार हुने कुरामा म विश्वस्त छु। त्यसैले मैले भाइ बहिनीहरूलाई शब्दार्थ खण्डमा दिएका हरेक शब्दहरूको अर्थ पढ्न र ती शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्न, सहजीकरण गर्ने र प्रोत्साहित गर्ने गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँ सीमा शब्द रहेको छ। यहाँहरूले अर्थ पक्कै पनि जानिसक्नुभयो। यसको सिमाना वा साँध भन्ने हुन आउँछ। यसलाई वाक्यमा प्रयोग गर्दा भोग, विलास, वैभव, धन, सम्पत्ति आदिको कुनै सीमा नहुने भएकाले यसको पछि लाग्ने मानिसले जीवनमा कहिल्यै असन्तुष्टि प्राप्त गर्न सक्दैन। त्यसै गरी अर्को शब्द भाइ बहिनीहरूले देख्नु भएको छ, लान्छना छ। यसको अर्थ भाइ बहिनीहरूले पढिसक्नु भएको छ
अगाडि जोडा मिलाउने खण्डमा मिलाइसक्नु भएको छ। लाञ्छनाको अर्थ दोष, निन्दा भन्ने हुन आउँछ। यसलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्दा यस्तो वाक्य बन्न सक्छ। यस्ता धेरै वाक्यहरू विद्यार्थी भाइ बहिनीहरूले बनाउन सक्नुहुनेछ। आत्मनिर्भर तथा स्वावलम्बी मानिसहरूलाई कसैले लाञ्छना लगाउन सक्दैन। आफैमा निर्भर रहेका, आफ्नो काम आफै गर्ने मानिसहरूलाई कसैले लाञ्छना लगाउन सक्दैन। यसैगरी अर्को शब्द छ इलमी। इलमी शब्दको अर्थ विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि अड्कल गरिसक्नु भएको छ। इलमी शब्दको अर्थ कुनै व्यवसाय वा रोजगारमा लागेको व्यवसायी, उद्यमी, परिश्रमी भन्ने हुन आउँछ। यसलाई वाक्यमा प्रयोग गर्दा इलमी र परिश्रमी मानिसले कहिल्यै अरूको भर पर्नु पर्दैन। इलमी र परिश्रमी मानिसले कहिल्यै अरूप्रति, अरूसँग परनिर्भर हुनु पर्दैन। त्यस्तै अर्को शब्द मिजाज शब्दलाई मैले उदाहरणका रूपमा छानेको छु, जुन चाहिँ व्यवहार भन्ने हुन आउँछ। विद्यार्थी भाइ बहिनीहरू, मिजाज शब्दको अर्थ मानिसले प्रदर्शन गर्ने व्यवहार, शिष्टाचार, बोली वचन, राम्रो बानी आदि यसको अर्थ हुन आउँछ। यसलाई वाक्यमा अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्दा मिजाज नै मानिसको परिचय भएकोले हामीले अरूप्रति शिष्ट र सम्मानजनक व्यवहार प्रदर्शन गर्नुपर्दछ। विद्यार्थी भाइ बहिनीहरूले मिजाजलाई आफू अनुकूल वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। सञ्चिता। सञ्चिता शब्दको अर्थ विद्यार्थी भाइ बहिनीहरूले अघि भर्खरै शब्दार्थ खण्डमा जोडा मिलाइसक्नु भएको छ। सञ्चिताको अर्थ विद्यार्थी भाइ बहिनीहरू, सञ्चिताको अर्थ सुरक्षा र जोगाउने काम हो। यसलाई वाक्यमा प्रयोग गर्दा भविष्यका लागि सञ्चिता गर्ने बानी राम्रो भए तापनि आज भोकै रहेर भोलिका लागि साच्नु भने राम्रो होइन। भविष्यका लागि सञ्चिता गर्ने बानी राम्रो भए तापनि आज भोकै रहेर भोलिका लागि साच्नु भने राम्रो होइन। यसैगरी अर्को शब्द सुगन्ध छ। हो, विद्यार्थी भाइ बहिनीहरूले सुगन्ध शब्दको अर्थ सही पहिचान गर्नुभएको छ। मिठो बास्ना वा सुवास। सुगन्धतर्फ आकर्षित हुनु मानिसको विशेषता नै हो। सुगन्धतर्फ आकर्षित हुनु मानिसको विशेषता नै हो। अर्को शब्द भाइ बहिनीहरूले स्लाइडमा ख्याल देख्न सक्नुहुनेछ। ख्यालको अर्थ विचार, सोचाइ, ठट्टा हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले शब्दार्थ खण्डमा यसको अर्थ पनि पढ्नु भएको छ। भएन भने साथीहरूसँगबाट, शिक्षकसँगबाट पनि जानकारी हासिल गर्नुहुन्छ। यसलाई वाक्यमा यहाँ दुईवटा वाक्य, ख्याल शब्दकै दुईवटा वाक्य मैले उदाहरणका रूपमा प्रस्तुत गरेको छु। सामाजिक समस्याको विषयमा बोल्दा निकै ख्याल राख्नुपर्छ। यसले सोच विचार भन्ने अर्थ राख्छ। अर्को वाक्य छ विद्यार्थी भाइ बहिनीहरू, यिनीहरूको ख्याल ठट्टा गरेर समय बिताउने बानी मलाई पटक्कै मन पर्दैन। विद्यार्थी भाइ बहिनीहरू, यिनीहरूको ख्याल ठट्टा गरेर समय बिताउने बानी मलाई पटक्कै मन पर्दैन। यो वाक्यले ख्याल शब्दको अर्थ ठट्टासँग जोडेको छ। यसरी शब्दहरूलाई हामी अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्न सक्छौं। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो वाक्यको प्रयोग सम्बन्धी अभ्यासका क्रममा, सहजीकरणका क्रममा मैले कतिपय वाक्यहरू भाइ बहिनीहरूले अध्ययन गर्नुभएको पाठ वा विषयवस्तुसँग जोडेको छु भने कतिपय वाक्य निर्माण गर्दा सृजनात्मकता तर्फ पनि ध्यान दिएको छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यी दुवैलाई जोडेर आफू अनुकूल, आफ्नो सक्षमता अनुकूल शब्दार्थहरूलाई वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। म फेरि पनि विद्यार्थी भाइ बहिनीहरूलाई पाठको अन्तमा दिइएका
शब्दार्थ खण्डमा दिएका शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्न र कुनै त्यस्ता चाहिँ समस्याहरू उत्पन्न भएमा मेरो इनबक्समा कमेन्ट बक्समा आफ्नो समस्या ड्रप गरेर हुन आग्रह गर्न चाहन्छु। शब्दार्थ खण्डमा दिएका शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्न मैले विद्यार्थी भाइ बहिनीहरूलाई अभ्यासको रूपमा जिम्मेवारी सुम्पे। आशा गरौं विद्यार्थी भाइ बहिनीहरूले सक्रियताका साथ यो अभ्यास गर्नुहुनेछ। अब विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको ध्यान अभ्यास खण्डको सुनाइसँग सम्बन्धित अभ्यासमा केन्द्रित गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, भाषा शिक्षण भाषाको मात्रै शिक्षण नभएर, विषयवस्तुको शिक्षण नभएर भाषासँग सम्बन्धित रहेका चारवटा सिपहरू सुनाई, बोलाइ, पढाइ र लेखाइ सिपको शिक्षण पनि हो। त्यसैले नेपाली पाठ्यक्रम र पाठ्यपुस्तकको तयारी गर्दा नै सुनाइसँग भाषाका चारवटा सिपहरू सुनाई, बोलाइ, पढाइ र लेखाइसँग सम्बन्धित सिपको विकास गराउने उद्देश्यले अभ्यासहरू निर्धारण गरिएका छन्। यी प्रत्येक अभ्यासमा हामीले अभ्यस्त रहनु पर्दछ। त्यसो भयो भने हाम्रो भाषा सिकाइ, भाषिक ज्ञान पूर्ण हुन आउँछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अभ्यास अन्तर्गत सुनाइसँग सम्बन्धित अभ्यासमा केन्द्रित हुनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 1 मा पाठको पहिलो र दोस्रो श्लोक सुन्नुहोस् र कविको विचारसँग तपाईको के कुरामा सहमति छ भन्नुहोस् भनिएको छ। पाठको पहिलो र दोस्रो श्लोक एकचोटि विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला। खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म, जमिन 3 हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके उत्न झुपडी मग्न मस्त छ। भाइ बहिनीहरूले पहिलो र दोस्रो श्लोक सुन्नु र कविले व्यक्त गरेका विचारहरूसँग तपाई के कुरामा सहमति छ कपिमा एकचोटि आफ्नो उत्तर पुस्तिकामा, अभ्यास पुस्तिकामा टिप्नुस् त भाइ बहिनीहरू। शाबाश। विद्यार्थी भाइ बहिनीहरूले पक्कै आफू कविसँग, कविले व्यक्त गर्नुभएको, कविता मार्फत व्यक्त गर्नुभएको विचारसँग सहमत भएका बुँदाहरू टिप्नु भयो होला। यसमा पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले पेटभर खान पाएकोमा, शरीर वा लाज बचाउने लुगा लगाउन पाएकोमा, थोरै जमिन भएकोमा तथा सानो वा जे जस्तो भए पनि आफ्नो स्वामित्वमा घर भएकोमा, घाम पानी, हावाहुरी र हिंसक जनावरबाट बच्न सक्ने घर, सानो वा ठूलो जे जस्तो भए पनि आफ्नो घर भएकोमा सन्तुष्ट रहने विचारसँग विद्यार्थी भाइ बहिनीहरू, म लगायत हामी मानिसहरू कविको विचारसँग सन्तुष्ट छौं। शाबाश। विद्यार्थी भाइ बहिनीहरूले यसमा सही अड्कल गर्नुभएको छ। त्यसैगरी नम्बर 2 मा सोधिएको छ विद्यार्थी भाइ बहिनीहरू, पाठको 5औं र 6औं अनुच्छेद सुन्नुहोस् र कविमा कस्ता कस्ता बानी छैनन् भन्नुहोस् भनिएको छ। फेरि पनि विद्यार्थी भाइ बहिनीहरू 5औं र 6औं अनुच्छेद सुनेर कविमा के कस्ता बानीहरू छैनन् भन्ने कुरा यहाँहरूले बताउनु पर्छ। म विद्यार्थी भाइ बहिनीहरूलाई 5औं र 6औं अनुच्छेद सुनाउँछु र यो सुन्दै गर्दा विद्यार्थी भाइ बहिनीहरूले कविमा के बानी छैनन् पत्ता लगाउनु पर्ने छ, पत्ता लगाउने प्रयत्न गर्नुहोला। यस्तो छ विद्यार्थी भाइ बहिनीहरू, समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन, नखाई संसिता गर्ने लोभीको चैन छैन रे,
खाएर नगरे काम अर्को पापी हुँदैन रे। विद्यार्थी भाइ बहिनीहरूले 5औं र 6औं श्लोक पनि सुन्नुभयो। 5औं र 6औं श्लोक सुनिसकेपछि कविमा नरहेका बानीहरू पक्कै पनि यहाँहरूले आफ्नो अभ्यास पुस्तिकामा सारिसक्नुभयो। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँले पक्कै पनि निम्न कुराहरू आफ्नो अभ्यास पुस्तिकामा उल्लेख गर्नुभएको छ। अन्यायपूर्वक धन सम्पत्ति जोड्ने, भ्रष्टाचार गरेर, घुसखोरी गरेरबाट धन सम्पत्ति जोड्ने, परीक्षामा आँखा छलेर अर्थात् अरूको सारेर, चिट चोरेर इलमी बन्ने वा मेहनती विद्यार्थी साबित गर्ने, नखाएर अथवा भोकै पेटमा भोलिका लागि साच्ने, काम नगर्ने, श्रम नगर्ने बानी कविमा छैन। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले उपरोक्त बानीहरू आफ्नो अभ्यास पुस्तिकामा उतार्नु भएको छ। कुनै छुटेको छ भने विद्यार्थी भाइ बहिनीहरूले उतार्नु होला। अन्यायपूर्वक घुसखोरीबाट र भ्रष्टाचारबाट धन सम्पत्ति जोड्ने, परीक्षामा आँखा छलेर, चिट चोरेर, अर्काको सारेर राम्रो विद्यार्थी बन्ने प्रयत्न गर्ने, नखाएर वा भोको पेटमा भोलिका लागि सञ्चिता गर्ने, साच्ने अनि काम नगर्ने, परिश्रम नगर्ने बानी कविमा छैनन्। विद्यार्थी भाइ बहिनीहरू, सुनाई खण्डको प्रश्न नम्बर 3 मा पाठको अन्तिम 8औं, 9औं र 10औं श्लोकको श्रुति लेखन गर्नुहोस् भनिएको छ। पाठको 8औं, 9औं र 10औं श्लोकको श्रुति लेखन गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो तपाईहरु आफैले कोही साथीको सहायता लिएर सुनेर त्यसलाई लेख्नु होला। अहिले अलिकति म 8औं, 9औं र 10औं श्लोकको वाचन गरिदिन्छु। विद्यार्थी भाइ बहिनीहरूले लेखन गर्ने प्रयत्न गर्नुहोला। नआओस् आत्तिने दुःख, मात्तिने धन सम्पत्ति। नआओस् आत्तिने दुःख, मात्तिने धन सम्पत्ति। यतिले राम्ररी चल्छ सारा जीवनको गति। यतिले राम्ररी चल्छ सारा जीवनको गति। विद्यार्थी भाइ बहिनीहरू, यो श्रुति लेखन गर्दा पढ्नेले अलि बिस्तारै वाक्यहरू पढ्नुपर्छ र विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुनेर ती वाक्यहरूलाई लेख्नुपर्छ। नम्बर 3 मा सोधिएको जस्तै 8औं, 9औं र 10औं श्लोकको श्रुति लेखन गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। अब म विद्यार्थी भाइ बहिनीहरूको आजको कक्षा क्रियाकलापको अभ्यास अन्तर्गत बोलाइका अभ्यासहरूमा प्रवेश गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको ध्यानाकर्षण गराउँछु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 4 मा तल दिएका शब्दहरूको शुद्ध उच्चारण गर्नुहोस् र उदाहरणमा देखाए जस्तै गरी उच्चारण लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। यसमा दुईटा कार्य गराउन खोजिएको छ विद्यार्थी भाइ बहिनीहरू। पहिलो कार्य रहेको छ शुद्ध उच्चारण गर्ने र दोस्रो जस्तो उच्चारण हुन्छ शब्दहरूको त्यसै गरी लेख्ने। पहिला विद्यार्थी भाइ बहिनीहरू आउनुहोस्, म सँगसँगै विद्यार्थी भाइ बहिनीहरूले यी शब्दहरूको शुद्ध उच्चारण गरौं। मग्न, विलास, मिजास, इलमी, सञ्चिता, लान्छना, सुगन्ध, मर्म, ख्याल, फगत। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। यसलाई दोहोर्याएर तिर्याएर पनि अभ्यास गर्नु होला।
अब उपरोक्त शब्दहरूलाई उच्चारण अनुसार लेख्दा माथि हामीले उच्चारण गरिएका शब्दहरूलाई उच्चारण अनुसार लेख्दाखेरि मग्न मसँग आदि ग जोडिन आउँछ विद्यार्थी भाइ बहिनीहरू र न को उच्चारण छुट्टै हुन्छ शुद्ध उच्चारण गर्दा। विलास शब्द लेख्दा व लेखिए पनि बोल्दा ब हुन्छ अनि लेख्दा स अजन्त भएदा पनि बोल्दा स हलन्त हुन आउँछ विलास। त्यसैगरी मि जास समा त्यहाँ हलन्त उच्चारण हुन्छ। इलमी शब्द लेख्दाखेरि मी दीर्घ इकार लेखिएको छ विद्यार्थी भाइ बहिनीहरू। यहाँले उच्चारण गर्दा इलमी ह्रस्व उच्चारण हुन्छ, छोटो सासमा मी को उच्चारण हुन्छ। यसैगरी विद्यार्थी भाइ बहिनीहरू सञ्चिता भन्ने शब्दमा आदि य को प्रयोग भएको छ। त्यसमा उच्चारण गर्दा आदि य चाहिँ न को रूपमा उच्चारण हुन्छ। सन सँग आदि न उच्चारण हुन्छ। चिता यसरी शुद्ध उच्चारण हामीले लेख्नुपर्छ। लान्छना त्यसैगरी सु गन्ध न आदि न उच्चारण हुन्छ जो चाहिँ ग सँग सँगै उच्चारण हुन्छ। त्यसैगरी मर्म शब्दको उच्चारण गर्दा म सँग अघिल्लो म सँग आदि र पछिल्लो म उच्चारण सँगै उच्चारण हुन्छ। ख्यालमा ल हलन्त उच्चारण हुन्छ। फगतमा उच्चारण गरेर हेर्दा हामीले त हलन्त उच्चारण हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यो कुरा हामीले सिक्यौं। यसैगरी विद्यार्थी भाइ बहिनीहरूले पनि शब्दको सही उच्चारण गरेर उच्चारण जस्तै लेख्ने प्रयत्न गर्नुहोला। अतः विद्यार्थी भाइ बहिनीहरू अब हामी प्रश्न नम्बर 5 मा केन्द्रित हुनेछौं। तलका शब्दलाई वाक्यमा प्रयोग गरी भन्नुहोस् भनिएको छ। दिएका शब्दहरूलाई विद्यार्थी भाइ बहिनीहरूले वाक्यमा प्रयोग गरेर त्यसलाई मौखिक रूपमै कक्षामा सुनाउनु पर्नेछ, साथीहरूको बीचमा सुनाउनु पर्नेछ। शब्द मस्त, सीमा, लान्छना, सुगन्ध, दुर्गन्ध, जनार्दन, मोचन आदि रहेका छन्। भाइ बहिनीहरू यी शब्दमध्ये मैले शब्दार्थ तथा वाक्यमा प्रयोग खण्डमा धेरै शब्दहरू उल्लेख गरिसके। विद्यार्थी भाइ बहिनीहरूले यसको अर्थ पनि बोध गर्नुभएको छ। मस्त आनन्द विद्यार्थी भाइ बहिनीहरू यहाँ मस्त शब्दको अर्थ कुनै चिन्तनमा डुबेको, तल्लीन, सुखले मातिएको, आनन्द प्राप्त गरेको अवस्था, सीमाको सिमाना, साँध, लान्छनाको दोष निन्दा, सुगन्धको मिठो वासना सुवास, दुर्गन्धको सडकलीका वस्तुबाट आउने खराब गन्ध, नाकले सहन नसक्ने गन्ध, जनार्दन जनता, ईश्वर भगवान, भगवान ईश्वर, मोचन बन्धनबाट छुटाउने वा मुक्त गर्ने काम हुन्छ। यी अर्थहरू विद्यार्थी भाइ बहिनीहरूले शब्दार्थ खण्डमा नै पढ्नु भएको छ। मस्त यसलाई वाक्यमा अर्थ खुल्ने गरी प्रयोग गर्दा सबै विद्यार्थी भाइ बहिनीहरू आफ्नै काममा मस्त रहेका छन्, अर्थात् प्रत्येक विद्यार्थी भाइ बहिनीहरू आफ्नै काममा तल्लीन रहेका छन्, व्यस्त रहेका छन्, मस्त रहेका छन्। यस्तै मोचन छुटकारा दिलाउने काम, मुक्त गराउने काम। यसलाई वाक्यमा प्रयोग गर्दा नमुना वाक्यका रूपमा हामी दिन दुखीहरूलाई कष्टपूर्ण अवस्थाबाट मोचन गराउनु हामी सबैको दायित्व हो भन्ने हुन आउँछ विद्यार्थी भाइ बहिनीहरू। यसै गरी विद्यार्थी भाइ बहिनीहरूले अरू शब्दहरूलाई पनि वाक्यमा प्रयोग गरेर मौखिक रूपमा, लिखित रूपमा वाक्यमा प्रयोग गर्नुहोस् र त्यसलाई उठेर मुखले वाचन गरेर सुनाउने प्रयत्न गर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू सुनाई बोलाइ खण्डको प्रश्न नम्बर 6 मा हामी केन्द्रित बनौं। कविताको 12औं र 13औं श्लोक वाचन गर्नुहोस् भनिएको छ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू 12औं र 13औं श्लोक वाचन गर्नका लागि तयार बन्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूलाई नमुनाका लागि
वाचनमा मैले सहजीकरण गर्नेछु र विद्यार्थी भाइ बहिनीहरूले त्यसलाई अनुकरण वाचन गर्नुहुनेछ। 12औं र 13औं श्लोकमा यस्तो छ, बलले रचना निष्कोष बुद्धिले सिर्जना नयाँ, मनले ममता माता तनले चेतना नयाँ। बलले रचना निष्कोष बुद्धिले सिर्जना नयाँ, मनले ममता माता तनले चेतना नयाँ। 13औं श्लोकमा पृथ्वी तल नै स्वर्ग, पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन, उपकार सदा पूजा फल हो दुःख मोचन। पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन, उपकार सदा पूजा फल हो दुःख मोचन। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो अभ्यास श्लोक वाचन गर्ने अभ्यास, जसलाई चाहिँ हामी सस्वर वाचन पनि भन्छौं, अघिल्लो कक्षामा पनि हामीले गर्यौं। आज पनि मैले विद्यार्थी भाइ बहिनीहरूलाई केही श्लोकहरूको अनुकरण वाचन गरेर सुनाए। विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुसँग विश्वस्त छु, तपाईहरुले आफ्नो घरमा गृह कार्यको रूपमा यो कविताको वाचनको प्रयत्न गर्नुहुनेछ। तपाईले यो कविता वाचन गरिरहँदा तपाईका दाजु दिदीहरू, घरमा रहनुहुने आमा बुबाहरू पनि छन्दको कविताले आउने मिठासमा मन्त्रमुग्ध हुनुहुनेछ। उहाँहरू तपाईहरुको पढाइप्रति सन्तुष्ट हुनुहुनेछ। तपाईहरुको अभ्यासलाई उहाँहरूले सम्मान गर्नुहुनेछ। त्यसैले म विद्यार्थी भाइ बहिनीहरूलाई आवाज निकालेर, नधकाई नलजाई, कुनै पनि किसिमको चाहिँ असहजता महसुस नगरिकन यो कविताका सबै श्लोकहरूको वाचनको प्रयत्न गर्न, प्रयास गर्न आग्रह गर्न चाहन्छु र घरमा यसलाई गृह कार्यकै रूपमा गर्न हुन पनि अनुरोध गर्न चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 7 मा म यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। प्रश्न नम्बर 7 मा तपाईका आफ्ना इच्छा के छन्? सर्वप्रथम मुद्दा बनाउनुस् र कक्षामा प्रस्तुत गर्नुस्। विद्यार्थी भाइ बहिनीहरू, यो अभ्यास अत्यन्तै सजिलो पनि छ। कवितामा हामीले कविका इच्छा पढ्यौं, उहाँ के भयो भने सन्तुष्ट हुनुहुन्छ, उहाँले कसरी सन्तुष्ट लिनु भएको छ, सन्तुष्ट रहनु भएको छ, उहाँ कसरी सन्तुष्ट रहनु भएको छ, उहाँले के कुरालाई आफ्नो जीवनका सन्तुष्टिका आधार बनाउनु भएको छ, हामीले कवितामा पढ्यौं। र त्यसैगरी उहाँका इच्छाहरू पनि हामीले कवितामा पढ्यौं। उहाँले व्यक्त गरेका इच्छाहरू भाइ बहिनीहरूले अगाडि प्रश्न नम्बर 2 मा 9, 10, 2 मा उहाँका इच्छा, कविका इच्छा त्यहाँ चाहिँ बानीका रूपमा पढिसक्नुभयो। अब त्यस्तै गरी भाइ बहिनीहरू, प्रत्येक मान्छेका आफ्नै इच्छा चाहना हुन्छन्। तपाईहरुका पनि छन्, मेरा पनि छन्। प्रत्येक मानिसको आफ्नै इच्छा र चाहना आकांक्षाहरू हुन्छन्। कोही मानिस के भन्न चाहन्छन्, कोही मानिस के भन्न चाहन्छन्। भाइ बहिनीहरू पनि आफ्ना इच्छाहरू के छन्, कृपया आफ्नो उत्तर पुस्तिकामा लेख्नुहोस् त। शाबाश विद्यार्थी भाइ बहिनीहरूले, धेरै विद्यार्थी भाइ बहिनीहरूले आफ्ना इच्छाहरू उत्तर पुस्तिकामा लेख्नु भएको छ।
अब विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले आम मानिसमा हुने इच्छा, आकांक्षा, चाहनाहरूलाई बुँदागत रूपमा टिपेको छु। यसरी हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुसँग कुन चाहिँ बुँदा, कुन चाहिँ पक्ष, कुन चाहिँ इच्छा मिल्दो रहेछ। राम्रो पढ्ने, डाक्टर बन्ने, नर्स बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने, समाज सेवा गर्ने, शिक्षक बन्ने, राजनीति गर्ने, सामाजिक शोषण, अन्याय, अत्याचारहरू हटाउने, जातीय, भाषिक, धार्मिक विभेद हटाउने, व्यापार गर्ने, धन आर्जन गर्ने, राम्रो गाडी चढ्ने, बैंकर्स बन्ने आदि विद्यार्थी भाइ बहिनीहरूका इच्छाहरूसँग मेल खान सक्छ। यी मध्ये विद्यार्थी भाइ बहिनीहरूको पक्कै पनि इच्छा र चाहना मिलो भन्ने मैले विश्वास गरेको छु। अतः विद्यार्थी भाइ बहिनीहरू, आजको यो सहजीकरणका माध्यमबाट मैले विद्यार्थी भाइ बहिनीहरूमा शब्दार्थको अध्ययनसँग सम्बन्धित, वाक्यमा प्रयोगसँग सम्बन्धित रहेर केही कुरा सिक्न सहजीकरण गरे भन्ने विश्वास लिएको छ। त्यसैगरी सुनाइ र बोलाइका अभ्यासहरूका लागि सहजीकरण गरेको छु। मानिसलाई भारी बोक भन्नुभन्दा अगाडि भारी बोक्नको निम्ति तयार गराउनु पर्छ, भारी बोकेर उभिनको निम्ति अभ्यस्त गराउनु पर्छ। विद्यार्थी भाइ बहिनीहरू, मैले विद्यार्थी भाइ बहिनीहरूलाई अभ्यास गर्नुहोस् भनेर जबरजस्ती लाद्ने प्रयत्न गरेको छैन। सोधिएका प्रश्नहरूको सम्भावित उत्तरहरू के हुन सक्छन् त्यसमा विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण गरेको छु। त्यसैले घरमा गएर निर्धारित अभ्यासहरू यहाँ लेख्नुहोस्, भन्नुहोस् भनिएको भए तापनि, बोल्नुहोस् भनिएको भए तापनि लिखित रूपमा गरेर कक्षामा आएर त्यसलाई मौखिक रूपमा पढाइसँग सम्बन्धित रहेर, बोलाइसँग सम्बन्धित रहेर त्यसको उत्तरहरू दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले मौखिक रूपमा उत्तर दिन तयार हुन पनि विद्यार्थी भाइ बहिनीहरूले त्यसको तयारीका लागि लिखित रूपमा प्रश्न उत्तर गर्नै पर्ने हुन्छ। आवश्यक अभ्यासहरू, शब्दार्थलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने, पढाइ र बोलाइसँग सम्बन्धित अभ्यासहरू गृहकार्यको रूपमा आवश्यक तयारी गरेर उपस्थित हुनको लागि म आग्रह गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूसँग बिदा हुनुभन्दा अगाडि फेरि पनि मैले यो सामग्रीलाई आफ्नो फेसबुक पेज मार्फत फेसबुकमा सार्वजनिक गरेको छु, पोस्ट गरेको छु। त्यस्तै म कार्यरत रहेको आजाद माध्यमिक विद्यालय पाँचखाल 12 को फेसबुक पेजमा समेत उपलब्ध गराएको छु। विद्यार्थी भाइ बहिनीहरूका कुनै समस्या वा जिज्ञासा भएमा विद्यार्थी भाइ बहिनीहरूको रचनात्मक कमेन्टको अपेक्षा गर्दछु। अभिभावकज्यूहरूबाट आवश्यक सल्लाहको अपेक्षा गर्दछु। आगामी दिनमा ती समस्याहरू समाधान गर्ने र यो सिकाइ सहजीकरणलाई अझै प्रभावकारी बनाउन प्रयत्नरत गर्नेछु। हस्त, धन्यवाद, नमस्कार।